अर्जुन पोखरेल ज्यूलाई म यहाँ अगाडि आउन अनुरोध गर्न चाहन्छु विशेष गरेर र त्यसैगरी यो गीतको कोरियोग्राफर रामजी लामिछाने गायक निशान भट्टराई गायिका मीना श्रेष्ठ त्यसैगरी यो चलचित्रसँग सम्बन्धित निर्देशक सन्तोष बाबु लोहनी निर्माता मेरा मित्र धर्मराज शर्मा सुवेदी ज्यू छायाकार रामेश्वर कार्की संपादक बनिश शाह भूपेन्द्र अधिकारी ड्रेस डिजाइनर रोबिन परियार, रोबिन क्रिएशन, ग्राफिक्स अनुपम शाह, कलरिस्ट फागो, रेनिस फागो, प्रोडक्शन डिजाइनर अर्जुन पोखरेल, दुईजना अर्जुन पोखरेल, लाइन प्रोड्यूसर प्रकाश कंडेलिया यो संगीत यो गीत जुन तपाईले हेर्नुभयो यसको कला निर्देशक जटा शंकर गोसाई त्यसैगरी यो चलचित्रमा अभिनय गर्ने नवनायक नवनायिका र त्योभन्दा पहिला म कला निर्देशक सन्तोष लामालाई पनि अगाडि आउन अनुरोध गर्दछु चलचित्रमा विशेष गरेर यो गीतमा यहाँले हेर्नुभयो नवनायक हरिहर अधिकारी त्यसैगरी क्रिस्टिन पौडेल राम्रे कलाकारहरुमा एपिच बस्नु अलि त सर सन्तोष रेता हुन् राजाराम पौडेल सरोज खनाल राजेन्द्र पोखरेल प्रदीप पास्टोला अनुज पांडे सूर्य थापा यो कला यो अनि रविन्द्र झा यो चलचित्रका मुख्य कलाकारहरू हुनुहुन्छ आज विशेष गरेर गीत संगीत को यो सार्वजनिक गर्ने समारोह भएको हुँदा म गीत संगीतका आजका नायक अर्जुन पोखरेल ज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु दाजु धन्यवाद दुई शब्द मात्र राखौँ कि 202 राखौँ पहिलो कुरा त हजुर सबैलाई धन्यवाद दिन चाहन्छु अनि निर्देशक सन्तोष बाबु सर निर्माता सर जसले मलाई यो चलचित्रमा गीत गर्ने सहकार्य गर्ने अवसर दिनुभयो अनि प्रदीप दाइलाई पनि धन्यवाद दिन चाहन्छु उहाँको पनि साथ यो चलचित्रमा उहाँ काम गर्नलाई र गीत तपाईहरुले हेरिसक्नु भएको छ गीतको बारेमा खास मैले बोल्नुपर्छ भन्ने लाग्दैन कि तपाईहरुलाई गीत कस्तो लाग्यो भन्ने हो के हो नि म आफूभित्र नै फरकपन खोज्ने कोसिस गरिरहेको छु हरेक चलचित्रमा त्यो किसिमको एउटा कोसिस हो त्यो कोसिस सफल हुन्छ या हुन्न यो तपाईहरुको हातमा आम श्रोता दर्शकहरुको हातमा छ र यो गीतमा शब्द संगीत र म्युजिक अरेन्जमेन्टको काम मैले आफै स्वयं गरेको छु र यसमा निशान भाइ कि यो वर्ष हाम्रो छक्का पञ्चा हाम्रो जितु सँगै हुनुहुन्छ पछि उता ठन्केला काले पल्केला भन्ने गीत पनि निशान भाइले गाउनु भएको थियो निकै राम्रो गाउनु भएको थियो त सम्पूर्णले रुचाइदिनु भयो त्यो गीतलाई र यो गीतमा सहकार्य गर्दाखेरि मैले हरिहरजीलाई हेरिसकेपछि सकेसम्म के हुन्छ सङ्गीतकारले गायिका छान्दाखेरि त्यो फिल्मको नायक नायिकाले नै स्वयं त्यो गीत गाएका हुन् जस्तो देखिनुपर्छ भन्ने मान्यता राख्छु त्यो किसिमले निशान भाइको र मिना बहिनी यहाँ उपस्थित हुनुभएको रहेछ उहाँहरूको आवाज चाहिँ फिट हुन्छ भन्ने अनुमान लगाएर मैले मेरो हाम्रो प्रोड्युसर डाइरेक्टरहरू सबैलाई त्यो उहाँहरूको नाम सिफारिस गर्छु उहाँहरूले सहजै ओके गर्नुभयो मलाई गीत हेर्दा लाग्छ कि हरिहरजी र हाम्रो क्रिस्टिनजीले उहाँहरूले नै यो गीत गाउनुभयो जस्तो लाग्छ निशान भाइलाई विशेष धन्यवाद दिन चाहन्छु बहिनीलाई र म रामजीजीलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँसँग गरेका सहकार्यहरू सफल छन् र उहाँले मलाई सम्झिनुहुन्छ र मेरो सुरुवातदेखि मलाई सम्झिने रामशरणजी पनि हुनुहुन्छ सो उहाँ पनि यहाँ हुनुहुन्छ कोइरालाजी र सबैले राम्रो काम गर्नुभएको छ म शुभ लभलाई शुभ होस् र शुभ साइजको शुभकामना दिन चाहन्छु Nishan ji. Thank you so much. Sabai janalai namaste. Jati pani upasthit hununcha. Malai sarvapratham ta sarlai ani yo film unit lai ani actor actress sabai janalai congratulations bhanna chahanchu. र यो मलाई यो मेरो एउटा राम्रो अपर्च्युनिटी हो त्यो अपर्च्युनिटी जुटाइदिनु भएकोमा पनि सरलाई पनि थ्यांक यू भन्न चाहन्छु मैले त राम्रो होला भन्ने मेरो आशा गरेको छु मैले एकदम धेरै होप राखेको छु हैन तर लेट्स होप के हुन्छ थ्यांक यू सो मच दाजु अब यो माइक कसलाई दिऊ सबैजनालाई नमस्कार छ खासै बोल्न त आउँदैन मलाई तर पनि दिइहालु र यो गीत आफैमा राम्रो छ अर्जुन सरले निशान सरले राम्रो गाउनु भएको छ अर्जुन सरले राम्रो सङ्गीत दिनु भएको छ त्यसमाथि हाम्रो सर प्रदीप सर त्यसपछि सन्तोष दाइ सबैजनाले चाहिँ मलाई यो यो हिसाबले गरौँ भनेर एउटा जुन उहाँहरूले चाहिँ आइडिया सेयर गरिदिनु त्यसमा मैले एउटा भूमिका मात्र बाँधेको त्यसमा चाहिँ मेन हुँदाखेरि मेरो आर्टिस्ट हरिया र कृष्ण चाहिँ दुईजनाले एकदमै मलाई चाहिँ मेरो कामलाई चाहिँ मैले जे भने उहाँले चाहिँ नाइन अवेट गर्ने गरिदिनु कति गाली पनि गरे त्यसपछि त्यही भएर उहाँले राम्रो गरिदिनु भयो अब तपाईँहरूमाझ आएको छ यो गीत तपाईँलाई कस्तो लाग्यो त्यो म फेरि यो पछि म पर्सनली नै बुझ्नेछु होप राम्रो लाग्यो होला धन्यवाद धन्यवाद र पहिलोपटक ठुलो पर्दामा दुईजना नायक नायिकाको आज आफैले पनि आफूलाई हेर्नुभयो कस्तो अनुभव भयो र यो गीत संगीतको बारेमा पनि आफ्नो केही भनाइ राख्दिनु हुन म ननायक हरिहर अधिकारी राम्रो हुँदैछ थ्यांक यू सर हजुर सबैजनालाई नमस्कार र मैले एकदमै धेरै थ्याङ्क्स दिनुपर्ने हुन्छ हाम्रो डाइरेक्टर सर प्रड्युसर सर हाम्रो जति पनि इन्टायर टिम कोरियोग्राफर्सहरूदेखि लिएर सबैजनालाई क्रिस्टिनदेखि लिएर इन्टायर टिमभित्रको सबै मेम्बर्सहरूलाई मैले एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु किन भन्दाखेरि एउटा डिफ्रेन्ट पार्ट र डिफ्रेन्ट प्रोफेसनमा गइरहेको मान्छेलाई यु क्यान डु इट भनेर उहाँहरूले यहाँसम्म ल्याउनु भयो र काम गर्दाखेरि एकदमै रमाइलो भयो एकदमै इन्ट्रेस्टिङ पनि भयो र काम एकदमै राम्रो पनि बनेछ हाम्रो नजरमा हामीलाई त हाम्रो चीज सबै राम्रो लाग्छ नै अब त्यो तपाईहरुको माझमा आइसके पछाडी तपाईहरुलाई कस्तो लाग्छ भन्ने कुरा हो र तपाईहरुको साथ सपोर्ट हामीलाई मिल्छ होला आगामी दिनमा पनि र फ्युचरमा पनि भन्ने हामीलाई आशा छ र अरु त खासै मैले केही भन्नु छैन सबैजनालाई एकदमै धेरै थ्याङ्क यू र सङमा हामीले गयौं अर्जुन सरले गर्नुभयो निशान सरले गाउनुभयो सबैजनाको कोअर्डिनेसन छ सबैजनाले बीचबीचमा गाइड पनि गरिराख्नु भयो जस्तै कि धर्म सर सन्तोष सर हाम्रो रामेश्वर सरले रामशरण दाइले एभ्रिवान सबैजनालाई मैले बोल्दाखेरि कुनैको नाम छुटाएको छु होला तर इच एन्ड एभ्री मेम्बर्स इक्वली इम्पोर्टेन्ट सबैजना त्यतिकै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो लागि र त्यति भन्दै खास म यस्तो खालको प्रोग्राम्समा त्यति धेरै बोले नै छैन र फर्स्ट टाइम आज म यो टाइपको प्रोग्राम एटेन्ड गरिरहेको छु नर्मली म एस्ट्रोलोजी कन्फरेन्स यो अर्कै स्टाइलको प्रोग्राम्सहरूमा बोल्ने गर्थेँ सेमिनार मोटिभेसनल स्पिच यो आज मैले सबैजना हजुर सबैजना इन्टायर टिम सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु र यसलाई मन पराइदिनु होला थ्याङ्क यू नमस्ते सबैजनालाई एन्ड थ्याङ्क यू सो मच फर कमिङ यो चाहिँ मेरो डेब्यू मुभी हो सो आइएम रियली लुकिङ फरवर्ड टु इट अनि म मेरो इन्टायर टिम मेरो डिरेक्टर प्रड्युसर कोरियोग्राफरदेखि लिएर सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु मलाई सपोर्ट गरिदिनु भयो र गाइड गरिदिनु भयो र आई होप तपाईँहरूलाई पनि गीत राम्रो लाग्यो होला अनि यसरी नै म आफ्नो कमी कमजोरीहरू सुधार्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद र आज हामीलाई हौसला आउनुभएको छ उहाँलाई म सम्मान गर्न चाहन्छु यसै गरी हाम्रा डिस्ट्रिब्युटर गोपाल काजीका यस्ता पनि आउनुभएको छ उहाँलाई पनि सम्मान गर्न चाहन्छु यसै गरी वरिष्ठ पत्रकार विजय रत्न तुलाधर पनि यहाँ उपस्थित हुनुभएको छ सम्मान गर्न चाहन्छु यसै गरी सम्पूर्ण यहाँ उपस्थितिको सम्मान गर्दै म साथीहरूको केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्छु मैले बोलेँ एकदम राम्रो आउनु भएको छ कलाकारहरूलाई होइन तर यो गीत जुन अडियोमा जुन हामीले दिमागलाई दुईचोटि हेऱ्यौँ सुन्दा एकदम आनन्द आयो तर त्यो तामझाम चाहिँ अलिक बढी भएन र जस्तो लाग्छ है मलाई चाहिँ के छ तपाईँलाई तामझाम गरेकै हो त बढी भइहाल्छ अनि यसको जवाब चाहिँ हाम्रो रामजी Thank you. Was that you cast thank you? You time going to Pokhara to Sunsan town, the Himala, त्यो मेरो कन्सेप्ट अनुसार हो हैन तामझाम गर्न जरुरी पनि छ अहिले तामझाम गरेपछि अलिकति प्रोडक्सन भ्यालु पनि देख्छ अहिले यो यो केही नगरेको भए प्रोडक्सन खर्चै गरेन भन्थे हैन त्यसैले चाहिँ मैले आफ्नो हिसाबले र प्रोड्युसरको तपाईहरुको हिसाबमा चाहिँ एकदम खर्च गरेछ बना राम्रो बनाउनले कोसिस गरेछ भन्छ भने मात्र मैले यो तामझामको कन्सेप्ट म आफैले बनाएको वाह हरिहर जुलाई एलाई यस हेलो हेलो तपाईलाई पैसा नसोध भनेर चाहिँ हैन तपाईलाई यो सिनेमा गरिरदाखेरि आफ्नै खुट्टामा मैले बन्जरो हाने आफ्नो पेशामा भन्ने लाग्छ लाग्दैन हामी के बोलेको यसले चाहिँ लाग्दैन किनभने तपाईले धेरै सिनेमाका कलाकार धेरै निर्मातालाई चाहिँ गीत रिलिज देखि लिएर सिनेमाको नाम राख्न समेत साइड जुटाइदिनु होला हैन भोलि इन केस यो सिनेमा चलेन भने तपाई प्रतिको विश्वास कम हुँदैन हुँदैन सर किन लाग्छ आफ्नै सिनेमा त चलाउन सकेन अर्काको यसको पछि किन लाग्नु भन्ने पनि त होला चल्छ नि सर 2 घण्टा 15 मिनेट मजाले चल्छ होला हामीले थाएसम्म टेक्निकली कुनै डेट्सहरु हामीले टेक्निकल इश्यु कारणले गर्दाखेरि ज्योतिष शास्त्र अनुसार नराख्या हुन सक्छ तर पनि ज्योतिष शास्त्रले मान्छेलाई राइट ठाउँमा हिँड्ने गाइड गर्ने हो एउटा मैले मान्छेहरुलाई एउटा एक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि एउटा यङ एज भएको मान्छेलाई कहिले पनि डिमोटिभेट नगर्नु होला दुईटा तीनवटा चारवटा प्रोफेसनमा अगाडि बढ्न सक्नुहुन्छ रिस्क छ टाइम छ र टेक्नोलोजी छ त्यसै कारणले गर्दाखेरि कुनैमा तपाई डराउनु भयो अथवा कुनै चीज गर्नलाई अड्किनु भयो भने ब्रेन त्यहाँनिर स्टक हुन्छ डिप्रेसनको शिकार बनिन्छ विजय जी तपाईले मुहूर्तमा पनि आउनुभयो आज पनि आउनुभयो यस्तो साइड हेरेर उहाँले राख्नु भएको छ त्यतिबेला नि बिहान भरि यस्तो पानी पर्यो ठ्याक्क कार्यक्रम सुरु हुने बेलामा पानी रोकियो आज पनि बिहान भरि पानी पर्यो कार्यक्रम हुने बेलामा पानी रोकियो यही हो शुभ साइड शुभ लभ सिनेमा चल्दा नि 8 बजे अगाडि पानी पर्छ रोकिन्छ अरु साथीहरु कसैलाई के कोरियोग्राफर एक्चुअली रामजी जीलाई ए नचाउन खासै नचाउनु भएको छैन त्यो स्टाइल दिनको लागि कति गाह्रो भयो त्यो एउटा ज्योतिषीलाई फिल्ममा हैन उहाँलाई गाह्रो भएन उहाँ पहिले प्रिपेयर भएर आउनु भएको थियो उहाँ केही गर्छु भनेपछि उहाँले पनि पहिला केही गरेर आउनु भएको थियो त्यही भएर मलाई चाहिँ खासै गाह्रो चाहिँ भएन पहिले प्रिपेयर हुन्थ्यो उहाँ एक्टिङ गर्छु भनेपछि के सोचेर आउनु भएको थियो त्यही भएर उहाँ मैले दिँदाखेरि चाहिँ खासै गाह्रो चाहिँ भएन यो म प्रश्न सोध्दिन म तल गएको थिएँ एकैछिन मेरो चाबी यो क्वेशन आयो कि आएन मलाई थाहा छैन मेरो चाबी हराएर म गएको थिएँ गरेर दिनु होला हैन यो प्रफ जुन छ नि प्रफसी धेरै नै युज गरे जस्तो देखेँ मैले आइसक्यो सधैँ म भिडियोमा हेर्दा साथीहरु कसले यहाँ सोध्यो यो गीत फेरि रिशूट गरिएको भन्ने मैले सुनेको थिएँ किन रिशूट गरियो होला फेरि यो चाहिँ हामी प्रदितले दिन्छौँ सबभन्दा पहिला त अघि हरिहरजीलाई नचाउन गाह्रो भयो कि भएन भन्ने कुरा गर्नुभयो हामी प्रोडक्सन टिमले यो स्टोरी छानिसकेपछि हरिहरजीको केही अदाहरू हेर्दाखेरि ज्योतिषभन्दा बढी नायक देखियो त्यसमा त्यसकारण यो चलचित्रमा उहाँलाई नायक लिएको हो त्यसकारण मलाई लाग्छ चलचित्रमा हेर्दाखेरि ननायकको रूपमा उहाँलाई देखिँदैन दुई चारवटा फिल्म गरिसकेर अभिनयमा खारिएको हो कि भन्ने किसिमको देख्न पाइन्छ पहिलो कुरा अर्को कुरा रिस्युट भन्दा पनि राम्रो गर्ने प्रयास गरिएको त्यसलाई त्यसरी लिउँ किन सकार अघि भनिहाल्नु भयो नि हाम्रो गुरुले म त गुरु भन्छु उहाँलाई सधैँ हाम्रो गुरुले भने सकारात्मक सोचले मान्छेमा धेरै परिवर्तन ल्याउँछ राम्रो गर्नलाई हामीले गरेको हौं यसरी यसलाई सकारात्मक रूपमा लिउँ हजुर हैन ज्योतिष पनि देखिएको हो किनभने उहाँ ज्योतिषको रूपमा चर्चित हुनुहुन्छ त्यसमा कुनै शक छैन र विशेष गरेर हाम्रो यो चलचित्रको विषय नै ज्योतिषी सम्बन्धी छ त्यसकारण पनि उहाँले भन्दा अभिनय सायद अन्य चलेको कलाकारले गराउँदा गाह्रो हुन्थ्यो होला त्यसलाई हामीले त्यसरी लिएका छौँ यहाँ के भन्छ सोध्दै हुनुहुन्थ्यो भविष्य हेर्ने डिफ्रेन्ट पार्ट हो जीवन बाँच्ने डिफ्रेन्ट पार्ट हो जस्तो लाग्छ हजुर अलिकति इलाबोरेट गर्नु पर्दाखेरि जस्तै कसैको भविष्य हेर्नु भनेको ज्योतिषशास्त्रबाट यही हुन्छ भन्ने हैन यो टाइम राम्रो यो टाइम नराम्रो विवाहको लागि राम्रो टाइम घर बनाउनको लागि राम्रो टाइम इन्टरभ्यु दिनको लागि राम्रो टाइम टाइम फेर्ने हो र गर्ने मान्छेले हो 60% असलजले काम गर्छ त्यो गाइडलाइन्स दिने हो र मान्छेको हरेक मान्छेको आफआफ्नो लाइफस्टाइल हुन्छ त्यसले आफआफ्नो तरिकाले बाँच्छ जस्तो लाग्छ मलाई र अरू कसैको लाइफ बाँच्न सजिलो त अभियसली हुँदैन नि हजुर पढ्दै पढ्दै हजुरलाई नि मलाई हजुरलाई हामी बाहिर कुरा गरे होइन Subha Love was a debut film. तर Subha Love sang a churchit git for a bonico churchit sign with Judaica. After Payoda, Churchit Sango, other Chipani Ununsa, Churchitra Gundirmata Panunsa, signing Churchitra person of Birdes of Churchitra, Birdes, Judne Counter, Cholonio, Chaitra Pondragate, minus Churchitra Cholonso. त्यस्तै अरु साथीले पनि चैत्र 15 गते चलचित्र चलाउनुहुन्छ जसको राम्रो छ त्यो चल्छ जसको राम्रो छैन त्यो चल्दैन त्यति हो जुनले भिड्ने हुँदैन यो गजबको प्रश्न हो त्यो त भाले जुदै गर्दियौ हामी स्कुल पढ्दाखेरि साइलीको भविष्य चाहिँ के रहेछ हेरेछ कि छैन मलाई भन्नुवा हाम्रो भविष्य चाहिँ ठिकै छ है ले त साइलीको भविष्य चाहिँ कस्तो रहेछ भनेर जान्न खोजेँ के हेरे होला नि त हरिहरजीले त्यही त हो साइली को साइली भन्नु त्यो मलाई डिटेल इन्फर्मेसन जस्तै कि त्यहाँ प्रोड्युसर को डाइरेक्टर को हुनुहुन्छ साइली भन्ने फिल्म लाग्दैछ सँगै यो शुभ लभको डेटमा चाहिँ साइली भन्ने रामबाबु गुरुङले निर्देशन गरेको फिल्म पनि लाग्दैछ नि त त्यसको लागि यसको कुण्डली चाहिँ हरिहरजीले हेर्नु भएको छ कि छैन त्यसको कुण्डलीको लागि जन्ममिति र टाइम चाहियो सर अब यो सामीपेजीले ल्याइदिनु भयो के एकजनासँग कुरा गरेको थिए अब यो एकैचोटी नलगाऊ हामी दुवैजनाले भन्दाखेरि के एउटा लजिक आयो भने वहाबाट यो तपाईहरुले ज्योतिष तपाईहरुको हिरो छ उले डेट देखाएरै चाहिँ चैत्र 15 राखेको होला त्यो टाइम त एकदम राम्रो होला त्यही टाइममा चलाउँछु भने अब त्यो भनिसकेपछि म नाजुवाफ भयो त्यसपछि मैले कुरै गर्न चाहेन उहाँहरुसँग हाम्रो कपी पनि चैत्र 15 मै तपाईं सर्नु राम्रै डेटमा आउनु भएछ तीन तीनवटा चल्दै छ अरु साथीहरु कसैलाई हरिहर सबै हरिहर अच्छा अहिले सुन्नु सुनिन्छ यो दुईटा क्वेशन छ फर्स्टमा चाहिँ मेरो हजुर दुईको स्क्रिप्ट तपाईले लेख्नु भएको थियो हैन त्यतिबेला एउटा के कुरा आएको थियो भने थियो भन्ने सुनेको थियो त्यो किन तपाई त्यसबाट बाहिरिनु भयो स्क्रिप्ट राइटरको रूपमा मात्र किन रहनु भयो अनि अर्को कुरा चाहिँ फिल्ममा तपाई खुदकै क्यारेक्टरमा हुनुहुन्छ तपाईको रियल लाइफ सँग चाहिँ यो क्यारेक्टर कतिको मिल्छ थ्यांक यू फर द क्वेशन उहाँले मलाई त्यो मुभी गर भनेर भन्नुभएको थियो त्यसपछि मैले मेरो सर्कल साथीभाइ फ्रेन्डसँग फ्यामिलीसँग कन्ट्याक्ट गर्दाखेरि सबैजनाले मलाई के सल्लाह दिनुभयो भन्दा तेरो क्यारेक्टर यो मुभीको क्यारेक्टरमा अहिले फर्स्ट मुभी गर्दाखेरि म्याच हुँदैन सेकेन्ड थर्ड यो टाइपको गरिस् भने राम्रो हुन्छ फर्स्टमा तैले पब्लिकलाई रिलेभेन्ट हुने खालको मुभी गर्नुपर्ने हुन्छ तँलाई मान्छेले अर्कै टाइपले चिनिहाल्छ त अर्कै टाइपमा यसरी आएस् भने डिफ्रेन्ट हुन्छ भनेको कारणले गर्दाखेरि यो सम्झौतामा हामी छोडिएको र अर्को क्वेरीज तपाईँको के थियो जीवनसँग मेल खाँदैन प्रोफेसनसँग चाहिँ मेल खान्छ हजुर यसको लभ लाइफ त भयानक छ शुभ लभको मेरो कहाँ त्यस्तो हुने गोप्य कुरा सार्दिन अरु पछि भेटेर कुरा अरु साथीहरु कसै के हजुरले के भन्नु भन्न ज्योतिष कतिको रोमान्टिक हुनुहुन्छ या मुभीमा पनि उहाँको ज्योतिषकै क्यारेक्टर छ सो या मुभीमा रोमान्टिकै हुनुहुन्छ अरु साथीहरु कोही पछि थियो त्यही भएर मैले क्वेसन चाहिँ आएन उहाँलाई हजुर भन्नु न छ त्यो प्रोग्राम छ कहाँ ओभरटेक गरेको र अब म दिन्छु र अब प्रदीप वास्तोला यो गीतको बारेमा केही कुरा थ्याङ्क यू सर थ्याङ्क यू मनोज दाई मलाई चाहिँ पर्सनली एकदमै मन पर्यो कस्तो मजाको प्रोडक्सन भ्याल्यु पनि देखाएको थियो है पोखरालाई त्यति हराभरा रातो पिरो अहिलेसम्म देखाएको थिएन रमाइलो ठाउँ पोखरा तर पनि अद्भुत देखिया छ यो फिल्ममा चाहिँ यो गीत चाहिँ पर्सनली भन्नु पर्दाखेरि दुबै जनाको डेब्यु मुभी हो र पनि यो लेभलको भिडियोमा त्यतिकै न्याय गरेकोमा दुई जनालाई पनि म एकदमै बधाई दिन चाहन्छु र साथै सम्पूर्ण टिमलाई धेरै धेरै बधाई म पनि यसको एउटा हिस्सा हुन पाएकोमा गर्व महसुस गर्छु बाकी फिल्म रिलिज भइसकेपछि यहाँले थाहा पाउनुहुनेछ थ्यांक यू चलचित्र अधोगतिबाट डेब्यु गरेको यो चलचित्रमा एकदमै तपाईले सोचेको भन्दा फरक पात्रमा उहाँ हुनुहुन्छ र अब अन्तमा आफ्ना केही शब्द राख्दै धन्यवाद ज्ञापन गर्दिनुहुन म निर्देशक सन्तोष बाबु लोहनीज्यूलाई अनुरोध गर्छु थ्यांक यू फर टुडे यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ पत्रकार मित्रहरु हाम्रो यो टिमका सम्पूर्ण प्राविधिक साथीहरु र कलाकारहरु आज हाम्रो यो गीत शुभ लभको टाइटल सङ रिलिज पहिलो गीत रिस्टिन जीले त्यही भएर स्टोरी र अरु सबै चीजहरु फेरि अर्को प्रोग्राममा डिटेलमा कुरा गरौँला अहिले म्युजिक को चाहिँ लन्च हो यसमा चाहिँ म के भन्न चाहन्छु भने लास्टमा एउटा पुरुषको सफलताको पछाडी एउटा नारीको हात हुन्छ भने जस्तै एउटा गीत संगीत र एउटा मुभी सफल हुनको लागि हाम्रो पत्रकार मित्रहरुको ठूलो हात हुन्छ त्यो हुनाले हाम्रो पत्रकार मित्रहरुलाई चाहिँ पोजिटिभ कमेन्ट्स र हामीलाई सपोर्ट गरिदिनु हुन म एकदमै मनबाट अनुरोध गर्दछु पत्रकार साथीहरु बिना चाहिँ हाम्रो फिल्मको चाहिँ अधुरो जस्तो हुन्छ उहाँहरु सपोर्ट बिना जति राम्रो भए पनि फिल्म चल्न गाह्रो हुन्छ मान्छेलाई इन्फर्मेसन पाउनु पर्यो पहिलो कुरा त्यो हुनाले पत्रकार साथीहरुलाई स्पेशल मेरो चाहिँ अनुरोध छ हामीलाई सपोर्ट गर्नुस् र पोजिटिभ प्रतिक्रिया पनि दिनुस् सपोर्ट पनि गर्नुस् भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार मित्र लगायत हाम्रो सम्पूर्ण साथीभाइहरुलाई चाहिँ म धन्यवाद दिन चाहन्छु धन्यवाद अघि हाम्रा पटकथा संवाद अभिमन्यु निरवि अनि छुटेको रहेछ नाम सरी एकचोटी अगाडि आइदिनु हुन अनुरोध गर्दछु पटकथा संवाद अभिमन्यु निरवि र अब हामी अन्तमा जाँदै जाँदै हाम्रा गायक निशान जीको थोरै गीत सुनेर हामी बिदा हुन्छौं तिमी पर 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 हुन्छौ भन मसँग कहिले सम्म म त तिम्रो पछि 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 आउँछु तिमी तर्किन्छौ जहिले सम्म साँचो कुरा हो मेरो यो नसम्झ तिमीले गफ तिम्रो लागि छोड्न सक्छु म दुनिया यो सब तर तिमी हुन्छौ भने मेरो शुभ लभ तर तिमी हुन्छौ भने मेरो शुभ लभ Thank you.